डेमेज डिल गर्नु छ उता डिआरएर बना बनाउन खोज्दैछ थाहा छ डिआरएसलाई पटीको ब्याक स्ट्याप क्लियर गर्नु इम्पोर्टेन्ट रहेको छ भनेर किलोवा वाइटी बग्गी लिएर अगाडि त आउँछ निकाल्न खोज्ने हो त स्टलबाट अथवा अझै अगाडिसम्म जाने प्रयास उनीहरूको रहेछ उता का प्लेयर रहेका थिए जो बाँचिरहेको सासिनोले नक निकाल्यो भने उता जेएमएक्सले मल्टिपल प्लेयर नक फेस गर्नु परेको छ त्यहाँ प्लेयर नक भएको छ का ओएनजी त फिनिस नै हुनु पऱ्यो भने टिटुकेले फोर एमबीको एगेन्स्टमा फाइट निकाल्दा फोर एमबीका पनि दुईजना प्लेयर नकडाउ हुन्छन् एकजनालाई त फिनिस नै पनि गर्ने मौका पाए भने अर्को पनि इलिमिनेसन टिटुकेको नाममा आएको छ आइएसएल का बाँकी प्लेयर एचपी लो रहेको छ सा, सासिनको हिल गर्नुपर्ने जरुरत रहेको छ स्लिपी अगाडि जानेछन् सर्ट गन रहेको छ फ्रेकसँग हायर एङ्गल पनि रहेको छ एक चप्काउनु भयो भने गाह्रो पर्ने थियो तर राम्रो ड्यामेज डिल गर्ने पहिलो बुलेट सर्ट गनको मिस गरेपछि कहानीले पुरै अर्क केही रहेको छ एएसएलका लागि पनि स्लिपीले केही एलिमिनेसन निकालेर दिएका छन् आई बिलिप्प तिन एलिमिनेसन सोलो उनको नाममा रहेको छ असासिनको नाममा एलिमिनेसन छ तर यहाँ अब स्पट हुनेछन् स्लिपी पनि जिरोको स्कारको थुप्री साइड सटमा स्लिपीलाई डाउन गर्दाखेरि वालीले त्यो फिनिस आफ्नो टिमका लागि निकालिदिन्छन् पहिलो फिनिस इनफ्याक्ट म्याप्टेक्सको नाममा आयो ओके नौ एलिमिनेसन त निकालेको रहेछ एएसएलको टिमले तर अन्तिम प्लेयर अस्तासीनमा कन्भर्ट भइसकेको छ टिम

एक्सप्रेसन हेरौ एक्सप्रेसन बताउँछ कि कति निडेड थियो यो